जो मान्छेले यो भन्नुहुन्छ कि म ठिक छु, मलाई के पनि भएको छैन, अक्सर त्यही मान्छे जब एक्लै हुन्छ तब धेरै दुखी हुन्छ। त्यस मानिसलाई कहिले मन नदुखाउनु जो तिमीलाई मनबाट चाहेको छ, नत्र एक दिन यस्तो दिन आउँछ कि मन त तिमीसँगै हुन्छ तर मनबाट मन पराउने हुँदैनन्। धेरै मतलबी हुन्छ ती सबै मानिसहरू जसलाई हामीले बेसर्त केही मतलबको आफ्नो सबै कुरा दिएको हुन्छ। कसैको मेसेज नआउनु पनि एउटा मेसेज आएको बराबर हो, किनकि त्यो मेसेज यो हो कि उसको मनमा तपाईँको लागि कुनै जग्गा छैन। सबैलाई सबै कुराको उत्तर दिन जरुरी हुँदैन। धेरै जग्गामा मनलाई ठुलो गर्नु पर्दछ, कुनै पनि चिजलाई देखेर पनि नदेखिएको जस्तो गर्नुपर्छ। हर कसैले तपाईँलाई सम्झनु सक्दैन कि तपाईँ कस्तो हुनुहुन्छ भनेर, फेरि तपाईँ पनि हर कसैलाई सम्झिरहनु पनि सक्नु हुँदैन। कहिलेकाहीँ तपाईँले केही नगरी दुनियाँलाई गलत लाग्छ, नराम्रो भन्नुहुन्छ, किनभने तपाईँले त्यो गर्नु हुँदैन कि जस्तो मानिसहरूले चाहनुहुन्छ। यस्तो मुस्किललाई केही त सुल्झाऊ देऊ, कसलाई कसरी भुल्नु केही त भनिदेऊ। दुनियाँमा सबै कुरा ठिक हुन्छ यदि मानिस एक अर्काको बारेमा होइन एक अर्कासँग बोल्नु सिक्नु जान्छ। आजभोलि दुनियाँ यस्तो भएर गएको छ, जब कसैको जीवनमा नयाँ मानिस आउँछ तब उसले पुरानो मानिसको अहमियत नै भुलेर जान्छ। आँसु चाहे मानिसको होस् या जनावरको, तर यो बाहिर तबै निस्किन्छ जब मनमा चोट पुगेको हुन्छ। जो मानिसलाई रिश्तामा कदर हुन्छ त्यो मानिस मनाउँदा मान्छ, तर जो मान्छेलाई रिश्ताको केही मोल नै थाहा हुँदैन त्यो मानिस सानो सानो कुरामा रिश्ता टुटाइदिन्छ। विश्वास अनि माया दुइटै यस्तो चिज हो जो हुन्छ त तोडिँदैन, अनि जो यदि टुट्छ त जोडिँदैन, किनभने यो दुइटैमा एकजनालाई पनि जबरजस्ती गर्नु सकिँदैन। राम्रो मान्छेमा एक खास बात हुन्छ, किनभने त्यो मान्छेलाई दुःखमा पनि राम्रो नै हुन्छ।